नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सभामुख अग्नि सापकोटा विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन कर्तव्य ज्यान मुद्दाको सुनवाई आज हुँदै आजै फैसला आउन सक्ने। रामनवमी पर्व आज देशभरि श्रद्धा र भक्तिपूर्वक पूजा आराधना गरी मनाइँदै आजै चितवनको अयोध्यापुरीमा राम सीताको मूर्ति प्रतिस्थापन गर्ने कार्यक्रम। एमाले अध्यक्ष ओलीद्वारा स्पष्टीकरण सोधिएका 32 सांसदलाई बर्खास्त गर्ने चेतावनी। पार्टीभित्रै रहेर ओली सङ्घर्ष गर्ने माधव पक्षको निर्णय। अमेरिकामा गत वर्ष मारिएका जर्ज फ्लोयडको घाँटी थिच्ने प्रहरी अधिकारी दोषी ठहर। फैसलापछि डेरेक चौबिनलाई अदालतमै हत्कडी। र काठमाडौँमा जारी त्रिगुणात्मक टी20 क्रिकेटमा आज नेदरल्यान्ड्स र मलेसिया बीच खेल हुँदै जित निकाल्दै फाइनलमा पुग्ने नेदरल्यान्डको दाउ। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन कर्तव्य ज्यान मुद्दाको आज सुनवाई हुने भएको छ। लामो समयदेखि पेशीमा नचढेको सो मुद्दा आजका लागि पेशीमा चढेको हो। उक्त मुद्दाको संवैधानिक इजलासमा सुनवाई हुने भएको छ। सशस्त्र द्वन्द्वको बेला काभ्रेका अर्जुन लामाको 2062 वैशाख 16 गते तत्कालीन माओवादीले अपहरण गरी हत्या गरेको अवस्थामा 2 महिनापछि शव फेला परेको थियो। हत्यामा सापकोटाको संलग्नता रहेको भन्दै अर्जुनको श्रीमती पूर्णिमायाले 2069 मङ्सिर 7 गते कर्तव्य ज्यान मुद्दा अघि बढाउन माग गर्दै रेट निवेदन दायर गरेकी थिइन्। उक्त रिटको पछिल्लो पटक गत पुस 3 गते संवैधानिक इजलासमा पेशी चढेको भए पनि हेर्न नभ्याइनेमा परेको थियो। उक्त रिट यसअघि 19 पटक पेशीमा चढेको थियो। जिल्ला प्रशासनको आदेशमा प्रहरीले जाहेरी नलिएको विषयलाई लिएर पूर्णिमायाले सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। रिटमा सुनवाई गर्दै सर्वोच्चले 2064 फागुन 27 गते उनको जाहेरी दर्ता गर्न प्रहरी र जिल्ला प्रशासन कार्यालयका नाममा आदेश दियो। अदालतको उक्त आदेशपछि काभ्रे प्रहरीले 2065 साउन 27 गते सापकोटा लगायत अन्य 6 जना माओवादी विरुद्ध कर्तव्य ज्यान मुद्दा को उजुरी दर्ता गरेको थियो। गत वर्ष सापकोटा सभामुख बन्दै गर्दा पनि कर्तव्य ज्यान मुद्दाका आरोपी सभामुख बन्न नमिल्ने भन्दै चर्को विरोध भएको थियो। रामनवमी पर्व आज देशैभरि श्रद्धा र भक्तिपूर्वक पूजा आराधना गरी मनाइँदैछ। चैत्र शुक्ल नवमीका दिन मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको सम्झनामा यो पर्व मनाउने गरिन्छ। असत्यमाथि सत्यको विजय तथा भगवान श्रीरामको सम्झनामा मनाइने रामनवमीका अवसरमा देशभरका राम मन्दिरहरूमा पूजापाठ गरिन्छ। कोरोना संक्रमणका बावजुद जनकपुर स्थित राम जानकीको मन्दिरमा पनि नेपाल तथा भारतका नर नारीको उल्लेख्य उपस्थिति छ। श्रेता युगमा आजकै दिन अयोध्यामा राजा दशरथ र रानी कौशल्यावतीको जेठो छोराको रूपमा विष्णुको अवतार लिएर श्रीरामको जन्म भएको धर्मग्रन्थमा उल्लेख छ। रामले मिथिलाका राजा जनककी छोरी सीतासँग विवाह गरेको र दुष्टहरूको संहार गरेको वाल्मीकि रामायणमा पढ्न पाइन्छ। रामनवमीका दिन श्रीरामको व्रत उपवास गरी पूजा आराधना गर्नाले लोकमा सुख शान्ति र परलोकमा सद्गति पाइने धार्मिक विश्वास छ। गत वर्ष जस्तै यस वर्ष पनि कोरोना संक्रमणको जोखिम भएकाले मन्दिरहरूमा पनि स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न सरकारले सबैलाई आग्रह गरेको छ। यसैबीच चितवनको माडी स्थित अयोध्यापुरीमा राम सीताको मूर्ति आज प्रतिस्थापन गरिँदैछ। प्रतिस्थापन गर्ने मूर्तिहरू मंगलबार नै प्रधानमन्त्री निवास बालुवाटारबाट रथ यात्रा सहित चितवन लगिएको हो। नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय संघीय 27 सांसद सहित 32 जनालाई स्पष्टीकरण सोधेको छ। संघीय सांसदलाई पठाइएको 3 पाने स्पष्टीकरण पत्रमा एमालेको नाम र चिन्ह दुरुपयोग गरेर अलग पार्टीको अभ्यास गरेको भन्दै कारबाही किन नगर्ने भन्दै प्रश्न सोधिएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल सहित पार्टीका 27 सांसदलाई
स्पष्टीकरण सोधेका छन्। अध्यक्ष ओलीले मङ्गलबार 27 प्रतिनिधि सभा सदस्यलाई स्पष्टीकरण सोधेका हुन्। नयाँ राजनीतिक दल जस्तै गरी गतिविधि गरेको भन्दै उनले पत्र पठाएका हुन्। पत्रमा सङ्घीय संसदको सदस्य पदबाट किन नहटाउने आधार कारणसहित 3 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिइएको छ। पत्रमा यस्ता गतिविधि कायम रहे जुनसुकै बेला थप कारबाही हुन सक्ने चेतावनी समेत दिइएको छ। त्यस्तै कर्णाली प्रदेशका 5 जनालाई पनि स्पष्टीकरण सोधिएको छ। आगामी वैशाख 10 गते बस्ने ओली पक्षीय केन्द्रीय कमिटी बैठकले नेपाल खनाल पक्षका नेताहरूलाई निष्कासन गर्ने तयारी समेत गरिएको नेताहरूले बताएका छन्। कुन सङ्घीय संसदका सांसदलाई स्पष्टीकरण सोधिएको छ त? 1 माधव कुमार नेपाल, 2 भीम रावल, 3 सुरेन्द्र पाण्डे, 4 घनश्याम भुषाल, 5 पवित्रा निरौला, 6 झप्पड रावल, 7 मेटमणि चौधरी, 8 यज्ञराज सुनवार, 9 जीवनराम श्रेष्ठ, 10 झलनाथ खनाल, 11 विरोध खतिवडा, 12 सोमप्रसाद पाण्डे, 13 भवानी खापुङ, 14 नारायण खतिवडा, 15 जय कुमार राई, 16 गणेश पहाडी, 17 दीपक प्रकाश भट्ट, 18 योगेश कुमार भट्टराई, 19 हिराचन्द्र केसी, 20 पुष्पा कुमारी कर्ण कायस्थ, 21 कल्याणी खड्का, 22 लक्ष्मी कुमारी चौधरी, 23 सरला कुमारी यादव, 24 कृष्णलाल महर्जन, 25 निरादेवी जैरू, 26 मुकुन्द नेउपाने, 27 रामकुमारी झाँक्री। त्यस्तै कर्णाली प्रदेशका 5 जना सांसदलाई पनि स्पष्टीकरण सोधिएको छ। 1 प्रकाश ज्वाला, 2 नन्दसिंह बुढा, 3 कुर्मराज शाही, 4 अमर बहादुर थापा, 5 देवी ओली। प्रधानमन्त्री ओलीले छुट्टै समानान्तर कमिटी गठन गरिरहेका माधव खनाल पक्षीय नेतालाई कारबाही गर्ने तयारी गर्दै स्पष्टीकरण सोधिनुले एमाले भित्रको विवाद झनै चर्किने निश्चित भएको छ। 3 दिनभित्र कति नेताले के जवाब दिएर स्पष्टीकरण दिन्छन्, त्यसैको आधारमा ओलीले थप कदम चाल्ने बताइएको छ। नेकपा एमालेको माधव नेपाल पक्षले आफ्नो पक्षका सांसदहरूलाई सोधिएका स्पष्टीकरणको राजनीतिक र कानूनी प्रतिवाद गर्ने भएको छ। बानेश्वरमा बसेको नेपाल पक्षका नेताहरूको बैठकले सांसदहरूले व्यक्तिगत रूपमा स्पष्टीकरण बुझाउने तर राजनीतिक सङ्घर्ष जारी राख्ने निर्णय गरेको हो। नेपाल पक्षकी सांसद रामकुमारी झाँक्रीले सांसदहरूलाई हठात रूपमा स्पष्टीकरण सोधिनु अराजनीतिक कदम भएको बताउनुभयो। भन्दा हाम्रो कम योगदान छैन बन्नको लागि। आज जनताको, नागरिकको, मतदाताको, पार्टीका सदस्यको यति धेरै रगत पसिनाद्वारा निर्मित गएको पार्टी हामी खुरुखुरु कसैलाई बपोती जस्तो छोडेर जान्छौँ? त्यसकारण उहाँहरूको इच्छा त हामी छोडेर जाउँ भन्ने नै छ, तर हामी छोडेर जान्नौँ, यहीँ लड्छौँ। त्यसकारण हामीले अर्को पार्टी बनाउने भन्ने कुरै आउँदैन। यही पार्टीमा लडेर हाम्रो अधिकार स्थापित गर्ने हो। नेपाल पक्षले एमाले एकताको पक्षमा उभिए पनि अध्यक्ष केपी शर्मा ओलीले एक लौटी ढङ्गले गरेका निर्णयहरू विधान विपरीत रहेकोले प्रतिवाद जारी रहने जनाएको छ। अध्यक्ष ओलीले मङ्गलबार माधव पक्षका सङ्घका 27 र प्रदेशका 5 गरी 32 सांसदलाई 2 दिनभित्र स्पष्टीकरण दिन भनेका थिए। अध्यक्ष ओलीले 27 प्रतिनिधि सभा सदस्यलाई स्पष्टीकरण सोधेपछि मङ्गलबार दिउँसो नेपाल समूहका सांसदहरूको बैठक बसेको थियो। बैठकले पार्टी फुटाउने उद्देश्यका साथ झुट्टा आरोपहरू लगाएर स्पष्टीकरण सोधिएको भन्दै त्यसको सामना गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा मनोमानी गरिरहेको भन्दै आफूहरू एमालेको विधान र पद्धति बसाउन सङ्घर्ष गरिरहेका नेताहरूले बताएका छन्। लक्ष्य र उद्देश्यभन्दा बाहिर र 9 महाधिवेशनको अनि उद्देश्यभन्दा बाहिर 9 महाधिवेशनले पारित गरेको विधान, नीति र कार्यक्रमभन्दा बाहिर हामी कहीँ पनि गएका छैनौँ। बरु नेकपा बनिसकेपछि एउटा जुन अनि गुट थियो त्यो गुटको निरन्तरता भइरहेको हुनाले नेकपा एमाले खास गरी सर्वोच्च अदालतले 23 गते गरेको फैसला मुताबिक नेकपा एमालेको पूर्वत अवस्थामा फर्किनुपर्छ र पूर्वत नेकपा एमालेको जुन संरचना छ त्यो मुताबिक जानुपर्छ भनेर हाम्रो माग राखेका छौँ। त्यो माग राख्दा नेकपा एमालेको संरचनालाई अनि क्रियाशील बनाउनुपर्छ भन्दा अनि पार्टी विभाजन भएको भन्ने अर्थ लाग्छ भनेदेखि यसको अर्थ म उहाँलाई नै सोध्न चाहन्छु। सांसद र वरिष्ठ नेताहरू बीच भएको सामूहिक छलफलमा 28 गते यता पार्टी विभाजनका लागि ओलीले थुप्रै निर्णय गरिसकेको र सांसदलाई स्पष्टीकरण सोधेर विभाजनलाई थप कार्यान्वयन गरेको निष्कर्ष निकालेको सांसदहरूले बताएका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। केन्द्रको सरकार निर्माणमा निर्णायक मानिएको जनता समाजवादी पार्टीभित्र स्पष्ट रूपमा दुई खेमा देखिएका छन्। सरकारमा जानको लागि द्वैत चरित्र देखाइरहेको जसपाले प्रदेश सरकारमा पनि यस्तै प्रवृत्ति देखाएको छ। केन्द्रमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिने मनसायसहित अघि बढिरहेको जनता समाजवादी पार्टीलाई गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्न माओवादी केन्द्र र काङ्ग्रेसलाई सघाएसँगै अन्यलग्रस्त वातावरण बनेको थियो। तर लुम्बिनी प्रदेश सरकारमा जसपाका 4 जना सांसदले केही घण्टामा निर्णय परिवर्तन गरी ओली समूहका मुख्यमन्त्री शङ्कर पोखरेललाई समर्थन गरेसँगै समीकरणले नयाँ मोड लिएको छ। जसपाले प्रदेशका 4 जना मन्त्रीलाई कारबाही गर्ने निर्णय गरे पनि मन्त्रीहरूलाई कारबाही गर्ने अधिकार पार्टीको प्रदेश कमिटीलाई नभएको जनता समाजवादी पार्टीका नेता मनिष सुमनले बताउनु भएको छ। प्रदेश समितिले निकालेको विज्ञप्ति पनि आफ्नो अधिकारभन्दा बढीको विज्ञप्ति हो। उले गरेको कारबाही पनि आफ्नो अधिकारभन्दा बढीको कारबाही हो। हुन त उनले अहिले के भन्छ स्पष्टीकरण मात्र सोधेका छन्, तर तलले के लेखेका छन् भने म तेरो सांसदै पद खाइदिन्छु भन्नेसम्मका धाकधम्की देखेका छन्। त्यो प्रदेश समितिको अधिकारभन्दा माथिको कुरा हो। त्यो अधिकार पार्टीको केन्द्रीय कार्यकारिणी समितिसँग मात्र सीमित छ। मुख्यमन्त्री शङ्कर पोखरेलको मन्त्री परिषदमा सहभागी भएका मन्त्रीहरूलाई जनता समाजवादी पार्टी लुम्बिनीले 24 घण्टे स्पष्टीकरणसहित निलम्बन गरेपछि नेता सुमनले यस्तो प्रतिक्रिया दिएका हुन्। संसदीय दलले निर्णय गरेर सरकारमा सहभागी भएको अवस्थामा प्रदेश कमिटीले कुनै कारबाही गर्न नसक्ने सुमनले बताउनु भएको छ। सुमनले लुम्बिनी प्रदेशमा अविश्वास प्रस्ताव अगाडि बढाउने नबढाउने विषयमा कसलाई साथ दिने भन्ने विषयमा पार्टी केन्द्रमा कुनै निर्णय नभएको बताउनुभयो। लुम्बिनी प्रदेशमा जसपाबाट मुख्यमन्त्री शङ्कर पोखरेललाई सघाउँदै भौतिक पूर्वाधार तथा विकास मन्त्री बनेका सन्तोष पाण्डेले प्रदेश स्वायत्त रहेका कारण आफू प्रदेश सरकारमा गएको बताउनुभयो। भनेपछि त्यसमा सिग्नेचर गरेको होइन, त्यो कुरा पार्टीमा बैठकको क्रममा कतै सिग्नेचर गरेको छ र त्यसलाई दुरुपयोग गर्ने काम होला। तर अहिले अगर 4 जना यहीँ छन्, बहुमत सङ्ख्या यहीँ छ, हाम्रो दलकै निर्णय गरेर अनि हामी यहाँ आएको हो। त्यसले गर्दा हजुरहरू त्यसमा निश्चिन्त के हुनुहोस्। त्यसमा हामीले यो जनता समाजवादी पार्टीको नै माननीय भएर आज मन्त्री बन्या हो र यसमा कुनै सन्देह नगर्नु। जे छ, जे भएको छ यो यथार्थमा भएको छ र यथार्थ रूप अगाडि छ, देख्नु भएको छ। केन्द्रीय कार्यकारिणी समितिले समयमा निर्णय नदिँदा कर्णाली प्रदेश दुर्घटना भएको सुमनले स्वीकार्दै आफूहरूका बन्दी तथा कार्यकर्ता रिहाई लगायतका विषयमा प्रधानमन्त्री ओली सकारात्मक रूपमा अघि बढिरहनु भएकाले उहाँलाई साथ र समर्थन रहने बताउनुभयो। जसपाभित्र पार्टी अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतो एकातिर र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई तथा उपेन्द्र यादव अर्कोतिर लागिरहेका बेला जनता समाजवादी पार्टीको प्रदेश कमिटी समायोजन समेत नभएको अवस्थामा आफूलाई अधिकार नै नभएको विषयमा सांसदलाई निष्कासन गरिने भनेर विज्ञप्ति निकाल्नुको कुनै अर्थ नरहने सुमनको दाबी छ। सरकारले 5 जना भन्दा बढी मान्छे एक ठाउँमा भेला हुन नपाउने निर्णय गरे पनि त्यसको पालना सरकारबाटै भएको छैन। मापदण्ड जारी भएकै दिनदेखि उच्च पदस्थ व्यक्तिबाटै मापदण्डको खिल्ली उडाइएको छ। बालुवाटारमा सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको मन्त्री परिषद बैठकले 5 जना भन्दा बढी मानिसको जमघट गर्न नपाइने स्वास्थ्य मापदण्ड बनाएको थियो। साझ सरकारका प्रवक्ता पार्वत गुरुङले सो मापदण्ड सार्वजनिक गर्दै उल्लङ्घन गर्नेहरूलाई संक्रामक रोग ऐन अनुसार कानुनी कारबाही गर्ने चेतावनी दिएका थिए। तर सरकार आफै नियम उल्लङ्घन गर्दै गएको छ। अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली नै विभिन्न पार्टीका भेटघाट तथा भेला गरिरहेका छन्। स्वास्थ्यका मापदण्ड सार्वजनिक गर्दै आम नागरिकलाई सचेत गराउनु सकारात्मक पक्ष हो, तर नियम गराउने निकाय नै नियम तोड्दै हिँड्दा आम नागरिकले कसरी बुझ्ने? के नागरिकको लागि मात्रै हो त नियम? उच्च पदस्थका व्यक्तिले भिडभाड गर्दा कोरोना संक्रमणको जोखिम नहुने हो र भन्ने आम नागरिक बताउँछन्। कोभिड संक्रमण नियन्त्रणका लागि सरकार र नागरिकको भूमिका उत्तिकै हुन्छ, तर देशको अभिभावकले नै नियम मान्दैनन् भने नागरिकले के सिक्ने? त्यो त एकदमै अहिले हेलचेक्रे भइरहेछ। किनभने बाहिर इन्डियातिर यतातिर मास्क नलाउँदा जरिवानाहरू गर्ने त्यस्तो घटना छ। यहाँ त अब खोला अब भन्यो भने त्यही यो नागरिक आफैले पनि कुनै धेरै जसले गरिरहेको छैन। आफ्नो सुरक्षा आफैले गर्नु खोजिरहेको छैन। त्यही आफ्नो मेरो विचारमा सरकारले भन्दा पनि आफ्नो सुरक्षा आफैले गर्नु पर्यो जस्तो लाग्छ। सरकारले सचेतना जगाउनु पर्यो होइन। नागरिकहरूले पनि आफ्नो जिम्मेवारी आफैले चाहिँ निभाउनु पर्यो। आदेशको अवज्ञा गर्ने वा आदेश कार्यान्वयनमा बाधा पुर्याउने व्यक्ति तथा संस्थालाई संक्रमण ऐन 2020 बमोजिम कारबाही र सजाय हुने बताइएको छ। के आदेशको प्रथम उल्लङ्घनकर्ता प्रधानमन्त्री केपी शर्मा ओलीलाई के सजाय हुन्छ त? नहुने भए बनाएका कानुन के जनताका लागि मात्रै हो त?
जनस्वास्थ्य विज्ञ डाक्टर समीनमणि दीक्षितका अनुसार मापदण्ड समान रूपले लागू गर्नुपर्ने बताउँछन्। आफ्ना पदसँगै भएको जिम्मेवारी पूरा गर्नुपर्ने डाक्टर दीक्षित बताउँछन्। यो त राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि देशका मन्त्रीहरूदेखि लिएर सांसददेखि लिएर हामी आम नागरिक सबैलाई लागू हुन्छ र हुनुपर्छ। हामीलाई चाहिँ नि लागू गर भने तर आफूले चाहिँ नेताहरूले प्रधानमन्त्रीज्यूले राष्ट्रपतिज्यूले आफ्नो तरिकाले भिडभाड गर्ने भिडभाडमा संलग्न हुने हो भने चाहिँ नि त्यो यो नियमको मापदण्डको मतलबै भएन। यो सबैलाई समान रूपमा लागू हुनुपर्छ र त्यो जिम्मेवारी पनि हो। एउटा ठुलो पदमा बसेपछि त्यो पदसँग भएको एउटा जिम्मेवारी पनि आउँछ कि त्यो जिम्मेवारी चाहिँ नि सबैले समान रूपले पुरा गर्नुपर्छ र त्यो नियम चाहिँ सबैले पालना गर्यो भने मात्रै यो रोगलाई हामीहरू नियन्त्रणमा ल्याउन सक्छौँ। किनभने अहिलेको जुन सङ्क्रमण छ एकदमै आक्रामक छ, एकदमै छिटो छरितो रूपमा सरिरहेको छ। नत्र यदि हामीले त्यो नियम पालना गरेन भने यसले निकै छिटो धेरैलाई सङ्क्रमण गर्नेवाला छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जारी भएका मापदण्ड योजना र आदेश सङ्घीय निकाय, प्रदेश सरकार, स्थानीय तह, सार्वजनिक तथा निजी सङ्घ-संस्थाले पालना गर्नुपर्ने स्पष्ट उल्लेख छ। सरकारले सार्वजनिक गरेको आदेशमा वैशाख मसान्तसम्म प्रार्थना बाहेकका धार्मिक समारोहहरू नगरिने भनिएको छ। तर प्रधानमन्त्रीले उद्घाटन गरेको यो रथ यात्राका लागि बुधबार चितवनको देवघाटमा 800 र माडीमा 1500 मानिसलाई भोजको व्यवस्था गरिँदैछ। प्रधानमन्त्रीका तर्फबाट हस्तान्तरण गरिएका ती मूर्तिहरू बालुवाटारमै राखिएका थिए। मंगलबार सबै मूर्तिहरू लावा लस्करका साथ माडी लगिएका छन्। काठमाडौँदेखि चितवनसम्म गरिने रथ यात्रामा तामझाम र भिडभाड अरू बढ्ने देखिएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा गत वर्ष मारिएका अमेरिकी जर्ज फ्लोयडको हत्यामा एक प्रहरी अधिकारी दोषी ठहर भएका छन्। अमेरिकी अदालतको 12 सदस्यीय जुरीले गत वर्ष मिनियापोलिस सडकमा अफ्रिकी अमेरिकी नागरिक जर्ज फ्लोयडको मृत्यु हुनुमा 45 वर्षीय प्रहरी अधिकारी डेरेक चौबिनलाई दोषी ठहर गरेको हो। गत मेमा पक्राउ परेको बेला उनले फ्लोयडको घाँटीमा 9 मिनेटभन्दा बढी घुँडाले थिचेका थिए। त्यस क्रममा फ्लोयडको निधन भएको थियो। यो फुटेज संसारभर व्यापक रूपमा हेरिएको थियो। जातिवाद र प्रहरीले अत्याधिक बल प्रयोगको विरुद्ध विश्वव्यापी प्रदर्शन भएको थियो। चौबिन दोस्रो डिग्री हत्या, तेस्रो डिग्री हत्या र हत्याहानि गरी 3 आरोपमा मुद्दा चलाइएको छ। उनको अन्तिम फैसला नभएसम्म उनी जेलमै रहनेछन्। उनी दशकौंसम्म जेलमा बस्न सक्ने बताइएको छ। 12 सदस्यीय निर्णायकले आफ्नो निर्णयमा पुग्न 1 दिनभन्दा पनि कम समय लिएको थियो। फैसलापछि उनलाई अदालतबाटै हत्कडी लगाएर लगिएको थियो। अब खेलकुद समाचार। काठमाडौँमा जारी त्रिकोणात्मक T20 क्रिकेट सिरिजमा आज नेदरल्यान्ड्स र मलेसियाबीच प्रतिस्पर्धा हुँदैछ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिउँसो 12:15 बजे खेल सुरु हुनेछ। दोस्रो स्थानमा रहेको नेदरल्यान्ड्स आजको जित हासिल गरी फाइनलमा स्थान पक्का गर्ने योजनामा छ। नेदरल्यान्ड्सले 3 खेलबाट 4 अङ्क छोडेको छ। पहिलो खेलमा नेपालसँग 9 विकेटले पराजित नेदरल्यान्ड्सले दोस्रो खेलमा मलेसियालाई 15 रनले र तेस्रो खेलमा नेपाललाई 3 विकेटले हराएको थियो। उता जितविहीन मलेसियालाई आजको खेल जिते पनि फाइनल पुग्न कठिन छ। मलेसिया पहिलो खेलमा नेदरल्यान्ड्ससँग 15 रनले र दोस्रो खेलमा नेपालसँग 9 विकेटले पराजित भएको थियो। 3 खेलमा 2 खेल जित्दै आयोजक नेपाल 4 अङ्कसहित शीर्ष स्थानमा छ। नेपालले पहिलो खेलमा नेदरल्यान्ड्सलाई र दोस्रो खेलमा मलेसियालाई समान 9 विकेटले हराएको थियो। नेपालले लेग चरणको अन्तिम खेल भोलि मलेसियासँग खेल्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
सभामुख अग्नि सापकोटा विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन कर्तव्यच्यान मुद्दाको सुनवाई आज हुँदै आजै फैसला आउन सक्ने। रामनवमी पर्व आज देशभरि श्रद्धा र भक्तिपूर्वक पूजा आराधना गरी मनाइँदै आजै चितवनको अयोध्यापुरीमा राम सीताको मूर्ति प्रतिस्थापन गर्ने कार्यक्रम। एमाले अध्यक्ष ओलीद्वारा स्पष्टीकरण सोधिएका 32 सांसदलाई बर्खास्त गर्ने चेतावनी, पार्टीभित्रै रहेर ओली सङ्घर्ष गर्ने माधव पक्षको निर्णय। अमेरिकामा गत वर्ष मारिएका जर्ज फ्लोयडको घाँटी थिच्ने प्रहरी अधिकारी दोषी ठहर, फैसलापछि डेरेक चौबिनलाई अदालतमै हत्कडी। र काठमाडौँमा जारी त्रिकोणात्मक टी20 क्रिकेटमा आज नेदरल्यान्ड्स र मलेसिया बीच खेल हुँदै जित निकाल्दै फाइनलमा पुग्ने नेदरल्यान्ड्सको दाउ। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।